सिमङ्गी पाउ मगरहात अभिवादन व्यक्त गर्न चाहन्छु। हामी मगरहरूले हाम्रो उपाध्यक्षज्यूबाट यहाँहरूले सबै कुरा सुनिसक्नु भएको छ। हामी मगरहरू यो राष्ट्रिय चाडको रूपमा माघे सङ्क्रान्तिलाई किन मान्छौँ? यसमा विज्ञान छ हामीहरूले भन्यौँ। यो वैज्ञानिकतालाई हाम्रो पुर्खाहरूले यो विज्ञानको कुरा आउनुभन्दा अगाडिदेखि नै उहाँहरूले अनुसरण गर्नुभयो र हामीहरूलाई वैज्ञानिक ढङ्गले बाँच्न सिकाउनु भयो। त्यसकारणले मगरहरूले यो माघे सङ्क्रान्तिलाई विशेष गरेर नयाँ वर्षको रूपमा पनि हामी यसलाई लिन्छौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। नयाँ वर्ष मात्रै होइन, हामीहरूले यो नयाँ वर्षमा अब यो माघ 1 गतेदेखि उता हामीहरूको सबै बाजागाजाहरू बन्द गरेर हामी खेतीपातीमा जुट्नुपर्छ भन्ने सन्देश पनि यो माघे सङ्क्रान्तिले दिन्छ। र हामी सबै कृषि प्रधान देशको नागरिक हुनुको नाताले हामी कृषिलाई त्यसरी प्राथमिकताको साथ राखेर हामी जिउँछौँ भन्ने सन्देश पनि यो माघे सङ्क्रान्ति पर्वले दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग निवेदन गरौँ, यी यस्तै कुराहरू मगर समुदायले गरिआएका, भोगिआएका, जानिआएका सम्पूर्ण कुराहरूलाई उजागर गर्दै यो मगरहरू, मगर जाति यो देशको मुख्य एउटा राष्ट्रियता बोकेको जाति हुनुको नाताले गर्दाखेरि हामीहरूले यसलाई गोलबन्द गर्नको निम्ति, समग्र नेपालीहरूलाई एक ठाउँमा गोलबन्द गर्नको निम्ति हामीले हाम्रो समुदायको तर्फबाट विगत लामो समयदेखि नेपाल मगर सङ्घ नामको संस्था दर्ता गरेर चाहिँ हामी आजसम्म सङ्गठित भएर यो मगर सङ्घको झन्डामुनि गोलबन्द भएर यो सूचना यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामीहरूले विभिन्न चरणमा अहिले लगभग 70-72 वर्षको इतिहासमा औपचारिक रूपमा हामीहरूले नेपाल मगर सङ्घ भनेर अगाडि बढेको 42 वर्ष भयो। 42 वर्षदेखि विभिन्न तौर तरिकाबाट हामीले मगर समुदायको बारेमा जानकारी गरायौँ, मगरहरूलाई सचेत बनायौँ, मगर हुनुको अर्थ बुझायौँ। र आज हामी मगरहरूको अवस्था के छ यो राज्यमा? हामीहरूसँग राज्य छ कि छैन? मगरहरूसँग देश छ, राज्य छ कि छैन? यो बारेमा जानकारी गराइरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि तमाम नेपालका मात्रै होइन, संसारभरि रहेका मगरहरूलाई एउटै झन्डामुनि गोलबन्द गर्नको निम्ति एउटा त्यस्तो एउटा कडी हामीलाई चाहिएको थियो जसले सधैँभरि जागृत गरिराखोस्। लामो समयदेखि हामीले त्यसको बारेमा विभिन्न किसिमको प्रक्रियाहरू अपनाएर आज हामी मगर राष्ट्रिय गान ऐतिहासिक रूपमा हामी सार्वजनिक गर्दैछौँ। यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको लागि मात्रै नभएर समग्र मगरहरूको लागि, मगरहरूको इतिहासमा एउटा बेग्लै किसिमको एउटा उत्साह दिने, उत्साह थप्ने र एउटा इँटा थप्ने काम भएको छ। र अब मगरहरूले यो राष्ट्रिय गानको माध्यमबाट संसारभरि एकै झन्डामुनि गोलबन्द हुने एउटा सन्देशको साथ हामी एकजुट हुँदैछौँ। लामो समयदेखि मगर राष्ट्रिय गान बनाउने भन्यौँ, थुप्रै क्रिया प्रक्रियाहरू गरेर विभिन्न कार्यक्रमहरू मार्फत हामीहरूले संसारभरिबाटै मगरहरूसँग हाम्रो मगर राष्ट्रिय गानको बोल कस्तो हुनुपर्छ भनेर हामीले माग गऱ्यौँ। लामो समयदेखि यो अभियानमा थियो र गत साल चाहिँ हामीहरूले यसलाई एउटा ठोस रूपमा यसलाई हामीले अगाडि ल्याउन सफल भयौँ र लगभग 44 जना सर्जकहरूले यो मगर राष्ट्रिय गानमा सहभागिता जनाउनु भयो र यसलाई 44 जना सर्जकहरूको सृजनाबाट हामीहरूलाई छान्नको निम्ति वरिष्ठ गीतकार जो राष्ट्रिय गीतकार सङ्घको, नेपाल राष्ट्रिय गीतकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ वसन्त वित्यासी थापा मगरज्यूको संयोजकतामा हामीहरूले त्यो राष्ट्रिय गान छनौट, मगर राष्ट्रिय गान छनौट समिति तयार गऱ्यौँ। त्यसको सदस्यहरूमा राजकुमार बगर, राणा मगर,
सदस्य र पवित्रा घरती मगर 2 जना सदस्य रहने गरेर हामीले 3 सदस्य त्यो छनौट समिति गठन गऱ्यौँ र यो मगर राष्ट्रिय गानलाई कलेक्सन गर्न निम्ति विभिन्न तरिकाबाट जम्मा गर्नको निम्ति त्योभन्दा अगाडि चाहिँ हाम्रो मगर सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यूको संयोजकत्वमा उपाध्यक्ष कविराज मगर, सदस्यहरू मनबहादुर पुन मगर, उहाँ उपमहासचिव हुनुहुन्छ, सञ्चार प्रमुख हुनुहुन्छ, होमराज खपाङ्गी मगर उपमहासचिव, श्री चन्द्रज्योति आले मगर उपमहासचिव, श्री हर्क आले मगर केन्द्रीय सदस्य चाहिँ उहाँहरूको एउटा विभाग, त्यो एउटा मगर सांस्कृतिक मगर राष्ट्रिय गान निर्माण संयोजन समिति उहाँहरूको आयोजना, उहाँहरूको आह्वानमा, उहाँहरूको संयोजनमा चाहिँ यो 44वटा गीत छनौट भइसकेपछि यो माथि अघि नै मैले यहाँहरूसँग निवेदन गरेको 3 जना संयोजन समितिबाट छनौट गर्ने काम भयो र त्यसरी छनौट भइसकेको गीतको बोललाई सङ्गीत दिनको निम्ति, सङ्गीत संयोजन गर्नको निम्ति हामीहरूबाटै, हाम्रै केन्द्रीय समितिमा रहनुभएका सङ्गीतसँग ज्ञान राख्नुहुने एकदमै राम्रो खालको राष्ट्रिय स्तरको सङ्गीतकारहरूबाट हामीले यसलाई सङ्गीतबद्ध गर्ने हामीले काम गऱ्यौँ, जो हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिमा जिम्मेवार पदमा हुनुहुन्छ। त्यसमा हामीहरूले हाम्रो मनबहादुर पुन मगर, सूर्य पूर्वा छाने मगर, डोलराज बाह्र घरे मगर, होमराज खपाङ्गी मगर, देवराज आले मगर उहाँहरूलाई सङ्गीतको जिम्मा दिएका थियौँ। यसरी सङ्गीतको जिम्मा दिइसकेपछि यहाँनिर थुप्रै उतार चढावहरूको बिचमा, थुप्रै समस्याहरूको बिचमा हामीहरूले यसलाई एउटा सङ्गीत गरेर आजको दिनसम्म ल्याइपुर्याउन सफल भयौँ। एउटा के भनिन्छ भनेदेखि सुनाखरी चाहिँ जहिले पनि अप्ठ्यारोमा फुल्छ भनिन्छ। यो सुनाखरी फुलाउनु जत्तिकै अप्ठ्यारो विषय थियो हाम्रो लागि। आज सुनाखरी फुलेको छ। तपाईहरू आम पत्रकार महानुभावहरू मार्फत मगर समुदायलाई यो एउटा सुनाखरीको सन्देश दिन हामी सफल भएका छौँ र त्यो सुनाखरी जसरी अप्ठ्यारोमा फुलेर जति त्यसको महत्त्व छ, यो हाम्रो मगर राष्ट्रिय गानको उत्तिकै महत्त्व हाम्रो समुदायमा रहनेछ र यो यसले स्थान पाउनेछ र यसमा सङ्गीत भर्ने काम अघि नै यहाँहरूसँग निवेदन गरे अनुसारको सङ्गीतज्ञहरूसँगबाट भइसकेपछि यसलाई गायनको निम्ति उहाँहरूबाटै हामीहरूले लगभग होइन जम्मा 19 जना गायक गायिकाहरूबाट हामीले यसलाई स्वर भर्ने काम गरेका छौँ। श्री सूर्यप्रभा छाने मगर, डोलराज बाह्र घरे मगर, देवराज आले मगर, कविता आले मगर, आकाश थापा मगर, दीपसागर थापा मगर, आशा थापा मगर, देवीराम राणा मगर, गायत्री राणा मगर, करिश्मा घरती मगर, प्रसाद खप्तरी मगर, रेशमा पुन मगर, निर्मला थापा मगर, नितु पुन मगर, भुमसरी पुन मगर, अमर रोका मगर, केसरी घरती मगर, मन्दिरा आले मगर र सृजना श्रीष मगर गरेर 19 जना गायक गायिकाहरूले यसमा सङ्गीत आवाज दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो बडो कठिन सङ्घर्षको पछि हामीले यो आज यो दिन किन चुन्यौँ भनेदेखि हामीहरूको यो नयाँ वर्ष र मगरको मूल सांस्कृतिक चाड हुनुको नाताले यसैलाई मध्यनजर गरेर यतिखेर नै हामीले सार्वजनिक गर्ने भनेर चाहिँ योजना बनायौँ र आउने माघे सङ्क्रान्तिबाट चाहिँ सबैलाई संसारभरिका मगर सङ्घ संस्थाहरूले यसलाई सार्वजनिक रूपमा अबको मगरहरूको कार्यक्रममा मगर राष्ट्रिय गानको रूपमा यसलाई बजाउनु हुनेछ। र अब अन्तिममा अब हाम्रो आदरणीय अध्यक्षज्यूको हातबाट अब यहाँ अगाडि छ, हाम्रो आदरणीय अध्यक्षज्यूको हातबाट हामी हाम्रो राष्ट्रिय गानलाई क्लिक गरेर हामी यो सार्वजनिक गर्नेछौँ। योभन्दा अगाडि अध्यक्षज्यूले केही कुरा यो बारेमा अझ थप प्रस्ट्याउनु हुनेछ। म यति भन्दै यो एउटा एक किसिमको मगर समुदायको लागि, मगर सङ्घको लागि एउटा नयाँ आयाम थपिएको छ। यसमा हामी सबै मगरहरूले गर्व गर्ने दिनको रूपमा पनि अब हामी यसलाई लिनेछौँ। म यही भन्दै यो संसारभरिका मगर सङ्घ संस्थाहरूले आजको दिनदेखि
यो राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुनेछ र यसलाई हरेक कार्यक्रमहरूमा बजाउनु हुनेछ भन्ने निवेदन राख्दै म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगर सङ्घ।